उत्तर प्रदेशको आगरामा 25 डिसेम्बर 1924 जन्मिएका वाजपेयी अन्तत सदा सदाका लागि विदा भएका छन्। राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेका वाजपेयी भारतको राजनीतिक इतिहासमा सबैभन्दा बढी चर्चित प्रधानमन्त्री बन्दै विश्वमा भारतलाई चिनाउन सफल भए। भारतीय जनसङ्घको संस्थापक मध्येका एक वाजपेयी 1968 1973 भारतीय जनसङ्घका अध्यक्ष समेत बनेका थिए। दुईपल्ट राज्यसभाका लागि पनि निर्वाचित वाजपेयीले 1997 भारतको 11 प्रधानमन्त्रीको रूपमा देशको बागडोर सम्हालेका थिए। 19 अप्रिल 1998 पुनः प्रधानमन्त्री बन्न पुगेका वाजपेयीको नेतृत्वको सरकार 13 दलहरूको गठबन्धनले 5 वर्षमा देशले अनेक प्रगतिको आयामहरू थप्न सफल भएको थियो। 100 सालभन्दा पनि धेरै पुरानो कावेरी जल विवादलाई सुल्झाएका वाजपेयीले राष्ट्रिय राजमार्गहरू एवं हवाई अड्डाको विकासलाई समेत तीव्रता दिए। परमाणु शक्ति सम्पन्न देशको सम्भावित क्रोध विचलित हुँदा परमाणु परीक्षण गरेर देशको सुरक्षाका लागि दृढ कदम समेत उनले लिएका थिए। 1998 पोखरणमा भारतको द्वितीय परमाणु परीक्षण गरेर अमेरिकालाई समेत अचम्मित तुल्याएका वाजपेयीले संयुक्त राष्ट्रसङ्घमा हिन्दी भाषा बोलेर फरक भाषामा समेत सम्बोधन गर्न सकिने नियम बसाल्न सफल भए। राजनीतिमा निकै अब्बल साबित भएका वाजपेयी साहित्यमा समेत पोख्त थिए। 9 भन्दा बढी कविता कृति सार्वजनिक गरेका वाजपेयी 93 वर्षको उमेरसम्म अविवाहित थिए। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अङ्गराज न्युपानेको रिपोर्ट।